प्रस्तुत छ दुई हजार असी साल चैत्र पन्ध्र गते बिहिबारको दैनिक राशिफल जय शम्भो जय श्रीकृष्ण राधे राधे आदरणीय दर्शकं श्रोता मित्रहरू सदा चाहिँ आज पनि आजको राशिफल लिएर रा। म प्रस्तुता ज्योतिषी गोविन्द भण्डारी तपाईँहरूको सामु उपस्थित भइसकेको छु तपाईँको आजको दिन के कस्तो बित्नेछ तपाईँको लागि आज कुन समय शुभ कुन समय अशुभ रहेको छ गोचर कुण्डली अनुसार कुन कुन राशि भएका व्यक्तिको लागि दिन शुभ रहनेछ कुन कुन राशि भएका व्यक्तिहरूको लागि दिन अशुभ रहेको छ चन्द्रगोचर कुण्डलीमा तपाईँको स्थिति कस्तो बनेको छ त भन्ने कुरा हाम्रो यस राशिफल मार्फतबाट मैले प्रस्तुत गर्ने जमर्को गरिरहेको छु तपाईँले हामीलाई कुन ठाउँबाट हेर्दै अनि सुन्दै हुन्छ तल कमेन्ट बक्समा यस ठाउँबाट हेर्दैछु भनेर होला तपाईँले हाम्रो यस भिडियो हेरिरहँदा भिडियोलाई एक लाइक अवश्य गरिदिनु होला आफ्नो साथीभाइ इष्टमित्रहरूमा सेयर होला भने हाम्रो यस जिजिजिबी ज्योतिष च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने तल रहेको सब्सक्राइब बटनमा क्लिक गरेर सब्सक्राइब होला गर यही अनुरोध गर्दै अब हामी लाग्दैछौँ लाग आजको प्रस्तुतितर्फ प्रस्तुतिको सुरुमा आजको पञ्चाङ्ग त्यसपछि आजको राशिफल प्रस्तुत गर्नेछौँ पञ्चाङ्गमा हामीले आजको लागि शुभ शुभ समय शुभ दिशा शुभ रङ लगायतका कुराहरू समावेश गरेका हुन्छौँ त्यसैले आजको राशिफलमा आजको पञ्चाङ्ग अत्यन्त महत्त्वपूर्ण रहन्छ तपाईँले आफ्नो राशिफल हेर्नुभन्दा पहिला हेर्नुभन्दा पूर्व आजको पञ्चाङ्ग पुरा हेरेर सुनेर मात्रै आफ्नो राशिफलतर्फ अगाडि बढ्नु हुन अनुरोध गर्दछु अब लागौँ आजको पञ्चाङ्गतर्फ आजमिति विक्रमसम्म दुई हजार असी साल चैत्र पन्ध्र गते बिहिबार तदनुसार इस्वीसम्भ दुई हजार चौबिस मार्च अठाइस तारिक पिङ्ग लामा सम्वत्सर श्री सूर्य उत्तरायण बसन्त ऋतु चन्द्रमान अनुसार चैत्र कृष्ण पक्षको तिथि दिवा चार बजेर एकाउन्न मिनटसम्म भने त्यसपछि चतुर्थी तिथि व्याप्त रहनेछ नक्षत्र स्वाति नक्षत्र रहनेछ दिवा चार बजेर त्रिपन्न मिनटसम्म भने त्यसपछि विशाखा नक्षत्र अहोरात्र व्याप्त रहनेछ विस्कुम्बादि योगमा हर्षण योग रहनेछ बेलुकाको नौ बजेर चालिस मिनटसम्म भने त्यसपछि ओरियान योग रहनेछ आनन्द आदि योगमा स्थिर योग रहनेछ करणमा भद्राकरण रहनेछ दिवा चार बजेर एकाउन्न मिनटसम्म भने त्यसपछि बवकरण व्याप्त रहनेछ श्री सूर्य मीन राशिमा रहनेछ चन्द्रमा चा, तुला राशिमा अहोरात्र व्याप्त रहने रहनेछ चन्द्रमाको चा। दिशा पश्चिम चन्द्रमाको रङ निलो रङ बारसुल दक्षिण दिशा कालराहु दक्षिण दिशामा सूर्यदय बिहानको छ बजेर एक मिनट पाउनेछ भने सूर्यास्त बेलुका छ बजेर उन्नाइस मिनट पाउनेछ अब लागौँ आजको लागि अशुभ समयतर्फ राहुकाल समय दिवा एक बजेर छब्बिस देखि दुई बजेर पैँतालिस मिनटसम्म रहनेछ एमा बिहान छ बजेर पचपन्न मिनटदेखि आठ बजेर चौध मिनटसम्म रहनेछ अब लागौँ आजको लागि शुभ समयतर्फ शुभ समय बिहान छ बजेर पचपन्न मिनटदेखि आठ बजेर चौध मिनटसम्म रहनेछ चहर समय पूर्वान्न दस बजेर पचास मिनटदेखि बाह्र बजेर आठ मिनटसम्म रहनेछ लास्फ समय दिवा बाह्र बजेर आठ मिनटदेखि एक बजेर छब्बिस मिनटसम्म रहनेछ अमृत समय दिवा एक बजेर छब्बिस मिनटदेखि दुई बजेर पैँतालिस मिनटसम्म रहनेछ शुभ समय दिवा चार बजेर चा आठ मिनटदेखि पाँच बजेर छब्बिस मिनटसम्म रहनेछ चर समय बेलुकाको आठ बजेर उन्पचास मिनटदेखि दस बजेर तिस मिनटसम्म रहनेछ लाभ समय बेलुकाको दस बजेर तिस मिनटदेखि बाह्र बजेर एघार मिनटसम्म रहनेछ अमृत समय रात्रिको बाह्र बजेर एघार मिनटदेखि एक बजेर बाहन्न मिनटसम्म रहनेछ शुभ समय रात्रिको तिन बजेर एकतिस मिनटदेखि पाँच बजेर तेह्र मिनटसम्म रहनेछ अब लागौँ आजको लागि शुभ दिशातर्फ आजको दिनमा तपाईँले कुनै पनि शुभ काम कार्य अथवा कुनै पनि नयाँ काम कार्य सुरुवात गर्नुपर्दा पश्चिम दिशा फर्केर नयाँ काम कार्यको सुरुवात गर्नु शुभसाहित गर्नु शुभ हुनेछ आजको लागि शुभ रङ हल्का निलो र घिउ रङ रहेको छ मेसदेखि मिनसम्मका भारौडी राष्ट्रिय व्यक्तिले माथि बताएका कुराहरूलाई याद राखेर कार्यको आरम्भ गर्दा सफलता मिल्ने ज्योतिषीय मान्यता रहेको छ विशेष कारण पर र अपरचर जुनसुकै दिशाको यात्रामा निस्किनु पर्दा आजको दिनमा दही खाएर यात्रामा निस्किँदा शुभ हुने मान्यता रहेको छ माथि बताइएको सम्पूर्ण समय नेपालको राष्ट्रिय समयको आधारमा बनेको पञ्चाङ्गलाई आधारमा नै तयार पारिएको छ त्यस कारण कम्तीमा पन्ध्र मिनटको समयलाई छोडेर बिचको समयलाई लिनुहोला आज जन्मे शिशुको तुला राशि रहन्छ जन्मठाउँ अनुसार नामाक्षरमा परिवर्तन आउने भएकाले कमेन्ट बक्समा जन्म समय जन्मस्थान जन्म मितिसँगै जन्म कमेन्ट गर्नुहोस् तपाईँको कुन राशि रहन्छ कुन अक्षरबाट नाम सुरु हुन्छ त्यसको बारेमा तपाईँलाई हामी रिप्लाई गर्नेछौँ यससँगै आजको लागि पञ्चाङ्ग खण्ड समाप्त हुन्छ आदरणीय दर्शक एवं श्रोता मित्रहरू यो त थियो आजको पञ्चाङ्ग पञ्चाङ्ग जबकि आजको राशिफलमा अत्यन्त महत्त्वपूर्ण रहन्छ तपाईँले ध्यान दिएर सुन्नुभएको छैन भने एकपटक फेरि सुन्नुहोला किनभने पञ्चाङ्गमा हामीले आजको लागि शुभ शुभ समय शुभ दिशा शुभ रङ के खाएर शुभसाहित गर्ने कुन दिशा फर्केर गरेको काम कार्यहरूले सफलता प्राप्त गर्छ लगायतका कुराहरू समावेश गरेका हुन्छौँ त्यसैले आजको पञ्चाङ्ग हेरेर मात्रै आफ्नो राशिफलतर्फ अगाडि बढ्नुहोला तपाईँले हामीलाई कुन ठाउँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ तल कमेन्ट बक्समा लेखिदिनु होला नियमित रूपमा हेर्नुहुन्छ अथवा आज पहिलोपटक जोडिनु भएको छ हामीसँग त्यसको बारेमा पनि तल कमेन्ट बक्समा लेखिदिनु होला हाम्रो यस ज्योतिष च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने तल रहेको सब्सक्राइब बटनमा क्लिक गरेर सब्सक्राइब होला हाम्रो यस भिडियोलाई एक लाइक अवश्य गरिदिनु होला साथसाथै हाम्रो यस च्यानलको इन्टरनेट पार्टनर रहेको छ क्लासिक टेक र तपाईँले इन्टरनेट जडान गर्ने विचारमा हुनुहुन्छ भने तल डिस्क्रिप्सनमा मैले लिङ्क राखिदिएको छु त्यसमा गएर त्यसको बारेमा तपाईँले बुझेर जडान गर्न सक्नुहुन्छ यही अनुरोध सँगसँगै अब लागौँ आजको राशिफलतर्फ राशिफलको सुरुमा रहेको छ मेष मेष राशि राशि तपाईँ जति पनि व्यक्ति हुनुहुन्छ जति पनि जन हुनुहुन्छ तपाईँको लागि आज तपाईँको राशिबाट सप्तम भाव सातौँ स्थानमा चन्द्रमा ग्रह रहनेछ तपाईँको राशिबाट सातौँ भावमा चन्द्रमा ग्रह रहँदा तपाईँलाई आजको दिनमा सकारात्मक फल सकारात्मक ऊर्जा मिल्ने देखिन्छ विशेष सा। गरेर सातौँ चन्द्रमाको प्रभावले गर्दा तपाईँलाई आज नयाँ नयाँ व्यक्तिहरूसँग सामिप्यता बढ्ने आत्मीयता बढ्नेछ अध्ययन अध्यापन क्षेत्रमा रुचि बढ्नेछ तपाईँलाई आज पठन पाठन क्षेत्रबाट राम्रो प्रगति हुने समय रहेको हुँदा पठन पाठन क्षेत्रमा लाग्ने व्यक्तिले पठन पाठन क्षेत्रमा जोड दिनुपर्ने देखिन्छ छोटो एवं रमाइलो यात्राको सम्भावना पनि प्रबल देखिएको छ तपाईँले आजको दिनमा कतैको यात्रा गर्दै हुनुहुन्छ तपाईँको लागि आज शुभफल मिल्नेछ तपाईँको आजको दिनमा आर्थिक पक्ष बलियो रहनेछ आर्थिक पक्ष रह बलियो रहँदा तपाईँले कुनै पनि ठाउँमा लगानी गर्ने वातावरण बन्नेछ आज गरेको लगानीले पछिसम्म लाभ दिने अथवा अर्थोपार्जन गर्न सकिने आय आर्जन बढाउन सकिने समय रहेको छ व्यापार व्यवसाय क्षेत्रमा लाग्ने व्यापारिक वर्गको लागि समेत आजको दिनमा गरेको लगानीले पछिसम्म लाभ दिने गरेको लगानीबाट आय आर्जन बढाउन सकिने व्यापार व्यवसाय क्षेत्रमा तपाईँले गर्न खोजेको काम सहज सहजै पुरा भएर जाने अर्थोपार्जन का काम कार्यहरूलाई अगाडि बढाउन सकिने खालको समय हुँदा तपाईँले आजको दिनमा आर्थिक उन्नति प्रगति गर्न सक्नुहुनेछ अपरिचित व्यक्तिको साथ सहयोगले पनि महत्त्वपूर्ण काम कार्यमा नेतृत्वको भूमिका निभाउन पाइनेछ अपरिचित व्यक्तिको साथ सहयोगले गर्दा तपाईँलाई धेरै मुनाफा हुने तपाईँलाई धेरै अगाडि बढ्नको लागि प्रेरणा मिल्नेछ विशेष आजको दिनमा विपरीत लिङ्गीको साथ सहयोगले विशेष रूपमा पाइने देखिन्छ तपाईँले आज कुनै पनि क्षेत्रमा काम कार्य अगाडि बढाउनुहोस् त्यस क्षेत्रमा जोसुकै व्यक्तिबाट पनि अपरिचित व्यक्तिबाट पनि सहयोग पाउने खालको समय देखिएको छ देश देशमा आफ्नो सम्पर्क बढाउन सक्नुहुनेछ सहज वातावरण बन्नाले काम कार्य गर्न सकिनेछ दाम्पत्य सम्बन्धमा सुधार भएर जाने प्रेम सम्बन्ध सुमधुर बन्दै जाने नेतृत्व गरसँग नजिकिने अवसर मिल्ने खालको समय रहेको छ मन वचन र कर्ममा विशुद्धता छाउनेछ इच्छा शक्ति बढेर जानेछ कीर्तिदायी कार्य गर्न सकिनेछ सहयोगीहरू बढेर जानेछन् बन्धु बान्धवसँगको रमाइलो भेटघाट हुनेछ बन्धु बान्धवसँगको रमाइलो भेटघाट बिचमा मिष्ठान्न भोजनको योगसमेत देखिन्छ मान सम्मान पद प्रतिष्ठा समेत मिल्नेछ कलात्मक कार्यमा म जानेछ समग्रमा हेर्दा तीको आजको दिन शुभ नै रहने देखिन्छ जसमा विद्यार्थीवर्गको कुरा गर्दा भने आजको दिनमा पठन पाठन क्षेत्रबाट तपाईँले सोच अनुरूपको उपलब्धि हासिल गर्न सक्नुहुनेछ तपाईँले नयाँ सिप सिक्न अनि बुझ्न सकिने खालको अवसर प्राप्त हुनेछ सामान्य मेहनतले पनि तपाईँले सोचे अनुरूपको प्रतिफल हासिल गर्न सक्दा तपाईँलाई उत्साह उमङ्ग जागेर आउनेछ तपाईँको लागि सकारात्मक दिन रहेको छ नोकरीमा लाग्ने तपाईँ जति पनि व्यक्ति हुनुहुन्छ जति पनि जन हुनुहुन्छ तपाईँलाई आजको दिनमा तपाईँको काम कार्यबाट प्रशंसा पाइने तपाईँको काम कार्यबाट आत्मसन्तुष्टि मिल्ने तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूले आज आफूभन्दा ठुला पदस्थ व्यक्तिहरूसँगबाट सहयोग पाइने र उहाँहरूलाई सहयोगीको भूमिकामा नि आफूले काम कार्यहरू अगाडि बढाउन पाउन पाउँदा हर्ष बढ्नेछ तपाईँको काम गर्ने कलामा वृद्धि र विकास भएर जानेछ त्यसै गरी आजको दिनमा प्रेम सम्बन्ध दाम्पत्य सम्बन्ध पारिवारिक सम्बन्ध घनिष्ठ रहनेछ तपाईँले आफ्नो साथीभाइ दाजुभाइ इष्टमित्रको साथ समर्थन पनि उचित रूपमा पाउनुहुनेछ तपाईँले आज आफ्नो कुलदेवताको आराधना गर्दै आफ्नो साथीभाइ इष्टमित्र दाजुभाइको साथ समर्थन लिएर काम कार्यहरूलाई आरम्भ गर्नुहोस् तपाईँको शुभफल मिल्ने तपाईँले सोचे रूपको काम कार्यहरूले गति लिनेछन् मेष राशिले तपाईँलाई सदैव राशिस्वामी मङ्गल शुभ रङ गाडा रातो शुभ राशि मिथुन्द्र कुम्भ शुभ अङ्क तिन र एघार इष्टदेव लक्ष्मीनारायणको युगल जोडी मन्त्र ओम लक्ष्मीनारायण नम दैनिक बिहान आठ पटक जप गर्नुहोस् लाभ मिल्नेछ अब राशि वृष राशि तपाईँ जति पनि व्यक्ति हुनुहुन्छ जति पनि जन हुनुहुन्छ तपाईँको लागि आजको दिनमा तपाईँको राशिबाट छैठौँ भाव छैठौँ स्थानमा चन्द्रमा ग्रह रहनेछ जसको प्रभावले गर्दा तपाईँलाई आज केही नकारात्मक फल केही सकारात्मक फल मिश्रित फललाई समय रहेको मान्नुपर्छ तपाईँले आजको दिनमा कुनै पनि स्थानमा गरेको लगानी फजुल स्थानमा हुनसक्छ अथवा गरेको लगानी खेरा जाने हो कि भन्ने सङ्केत देखिएको छ अलि चनाखो रहेर सोच विचार गरेर सर सरसल्लाह गरेर कुनै पनि काममा लगानी गर्नु पूर्व विशेष योजना बनाएर अगाडि बढ्नुपर्नेछ तपाईँले आज गरेको लगानी डुब्ने हो कि भन्ने सङ्केत देखिन्छ अलि सजग रहनु पर्नेछ अधिक व्यस्तताको कारणले गर्दा तपाईँको स्वास्थ्यमा पनि केही कमी कमजोरी पनि पर देखा पर्नेछ आफ्नो स्वास्थ्यको ख्याल राख्नुहोला खानपानमा विशेष ध्यान दिनुहोला अधिक व्यस्तताको कारणले गर्दा गर कमजोरी पनि आउन सक्न सक्छ त्यसैले आफ्नो शरीरको पनि ख्याल राख्नुपर्ने देखियो आजको दिनमा आफू भन्दा मान्यजन गुरुजन भनौँ अथवा विशिष्ट व्यक्तिहरूको साथ सहयोगले गरेको काम कार्यहरू विशेष सफलता हासिल गर्ने देखिन्छ तपाईँले मान्यजनको साथ सहयोग पाउन सक्नुहुनेछ आजको दिनमा मान्यजनहरूको साथ समर्थन लिएर अगाडि बढ्न सक्नुहुनेछ आम्दानीका नयाँ बाटाहरू मिल्नेछन् सोच्न सक्ने क्षमताको वृद्धि र विकास भएर जानेछ व्यक्तित्व विकासको समय रहेको छ आर्थिक लाभले गर्दा फ्रुङ्ग भइनेछ आर्थिक आयतार बढ्नेछ आर्थिक आयतार बढ्नाले व्यवहार मिलाउन समेत सहजताको अनुभव हुनेछ व्यापार व्यवसाय क्षेत्रमा लाग्ने व्यापारिक वर्ग हुनुहुन्छ बन्द व्यापारमा लाग्ने व्यक्ति हुनुहुन्छ अघिबाट गरेको लगानीले प्रतिफल दिनेछ व्यापार व्यवसाय क्षेत्रमा आयदर बढेर जानेछ आज गरेको लगानी पछिसम्म काम लाग्नेछ त्यसैले आजको दिनमा लगानी गरेर अगाडि होला तर कुन स्थानमा लगानी गर्ने कसरी लगानी गर्ने त्यस विषयमा भने योजनाबद्ध भएर अगाडि बढ्नुपर्नेछ हा अचुवाको भरमा लगानी गर्नुभयो भने त्यस क्षेत्रमा फस्न सक्छ अथवा सोच विचार गरेर मात्र अगाडि बढ्नुपर्नेछ अलि अघिदेखि झन्झटहरू आइलागेका छन् भने पनि ती झन्झटहरू हटेर तपाईँले गरेका काम कार्यहरू प्रयत्नहरू सहफल बन्दै जाने गरेका काम कार्यहरू सजिलै पुरा हुँदै जाने खालको समय रहेको छ नयाँ सम्झौताहरूले गर्दा काम कार्य गर्न हौसला बढेर जानेछ सुख सुविस्ताका साधनाहरू जुट्नेछन् सा। आफूले प्राप्त गरेका अघिदेखिका का काम जिम्मेवारहरूलाई पुरा गर्दै अगाडि बढ्न सक्नुहुनेछ हितैसी व्यक्तिसँग भेट हुने सङ्केत देखिन्छ आजको दिन तपाईँको लागि शुभ नै मान्नुपर्छ तपाईँलाई केही झन्झटहरू पनि आइलाग्न सक्छन् त्यसतर्फ विशेष ध्यान दिनुपर्नेछ तर महत्त्वपूर्ण काम कार्यहरू पनि बनाउन सकिने खालको समय रहेको छ विद्यार्थीवर्गको कुरा गर्दा आजको दिनमा अध्ययन अध्यापन क्षेत्रमा रुचि बढ्नेछ पठन पाठन क्षेत्रमा क्रमिक सुधार भएर जाने समय रहेको छ अध्ययन अध्यापन क्षेत्रमा केन्द्रित भएर अगाडि बढ्दा तपाईँको पठन पाठन क्षेत्र सुदृढ भएर अगाडि बढ्न सक्छ तपाईँ कुनै पनि क्षेत्रमा नवीन ज्ञान सिप सिक्न सक्ने ट्रेनिङ लिने योजनामा हुनुहुन्छ भने तपाईँको लागि आजको दिन शुभ रहेको छ आजको दिनमा आरम्भ गरेको पठन पाठन क्षेत्रले पनि पछिसम्म राम्रो हुनेछ नोकरीमा लाग्ने जति पनि व्यक्ति हुनुहुन्छ जति पनि जन हुनुहुन्छ तपाईँको लागि आजको दिनमा तपाईँले आफ्नो काम कार्यबाट आत्मसन्तुष्टि प्राप्त गर्न सकिने आफ्नो नोकरीबाट आत्मसन्तोष मिल्दा हर्ष बढ्नेछ तपाईँले आफूले गरेका काम कार्यहरूलाई समयमा पुरा गर्न सक्दा जोस जाँगर बढेर जानेछ व्यापार व्यवसाय क्षेत्रमा लाग्ने व्यक्तिको कुरा गर्दा आजको दिनमा व्यापार व्यवसाय क्षेत्रमा गरेको सानो लगानीले पनि ठुलो उपलब्धि हासिल हुने भयो आजको दिनमा व्यापार व्यवसाय क्षेत्रको लागि पनि उपलब्धिमूलक रहेको छ त्यसै पारिवारिक सम्बन्ध प्रेम सम्बन्ध दाम्पत्य सम्बन्ध सुमधुर र घनिष्ठ रहने देखिन्छ समग्रमा भन्नुपर्दा तपाईँको आजको दिन केही झन्झटका के बावजुद शुभ फलदायी रहेको छ तपाईँले समयको मूल्याङ्कन गर्दै स्वास्थ्यको ख्याल गर्दै आफ्नो काम कार्यमा अगाडि बढ्नुहोस् तपाईँलाई सफलता मिल्नेछ वृष राशिने तपाईँलाई सदैव राशिशमी शुक्र शुभ रङ ह्युर वा निलो रङ शुभ राशि कर्कट र मिन शुभ अङ्क चार र बाह्र इष्टदेव विराट स्वरूप नारायण भगवान मन्त्र ओम विश्वरूपाय दैनिक बिहान सात पटक जप गर्नुहोस् लाभ मिल्नेछ अबलागौँ मिथुन राशितर्फ मिथुन राशि राशि मिथुन राशिले तपाईँ जति पनि व्यक्ति हुनुहुन्छ जति पनि जन हुनुहुन्छ तपाईँको लागि आज तपाईँको राशिबाट पञ्चम भाव पञ्चम स्थानमा चन्द्रमा ग्रह रहेको छ तपाईँलाई पञ्चम भावमा चन्द्रमा ग्रह रहँदा यस्तो स्थानलाई विद्या स्थान मानिन्छ विद्या बुद्धि स्थान रहेको छ त्यसैले तपाईँलाई आज पञ्चम चन्द्रमा ग्रहको प्रभावले गर्दा बौद्धिक क्षमतामा वृद्धि र विकास भएर जाने विद्या बढेर जाने बुद्धि बढेर जाने भनिन्छ त्यसैले तपाईँले आज आफ्नो मानसिक क्षमताले बौद्धिक क्षमताले भ्याएसम्मका नयाँ काम कार्यहरूलाई सुरुवात गर्न सकिने तपाईँले आज गरेका काम कार्यहरूमा तपाईँको आफ्नो विचारको राम्रो प्रशंसा हुने तपाईँको बोलीको प्रशंसा हुने बोलिकै भरमा धेरै काम कार्यहरूलाई अगाडि बढाउन सकिने तपाईँको बुद्धिको प्रशंसा हुने समय रहेको छ जतिसुकै अप्ठ्यारोहरू आए पनि त्यसलाई निराकरण गरेर अगाडि बढ्न सकिने खालको समय देखिन्छ तपाईँलाई आज आफ्नो बौद्धिक क्षमताहरूले गर्दा अरू व्यक्तिको लागि आफू आकर्षित बन्न सक्नुहुनेछ अरू व्यक्तिलाई तपाईँले आफ्नो कार्यक्षमताले आफ्नो बौद्धिकताले आफूप्रति आकर्षण गर्न सक्नुहुनेछ असहज परिस्थितिहरूको अन्त्य भएर जाने असहज परिस्थितिहरूलाई निर्मूल गर्दै अगाडि बढ्ने सङ्केत देखिन्छ तपाईँका प्रशंसकहरू तपाईँका समर्थकहरू बढेर जानेछन् आजको दिनमा आफूभन्दा साना भाइ बहिनीहरूको साथ समर्थन अथवा आफूभन्दा तल्लो वर्गका व्यक्तिहरूको अथवा तल्लो लेभलका व्यक्तिहरूको साथ समर्थन मजाले पाउन सक्नुहुनेछ तपाईँले त्यस्ता व्यक्तिहरूको साथ सहयोग लिएर धेरै महत्त्वपूर्ण काम कार्यहरूलाई सहज तरिकाले पुरा गर्न सक्नुहुनेछ र ती व्यक्तिहरूसँग लाभ उठाएर महत्त्वपूर्ण काम कार्यहरूलाई सफलताका साथ अगाडि बढाउन सकिने सम्भावना पनि उत्तिकै रहेको देखिन्छ तपाईँका इष्टमित्र तपाईँका प्रशंसकहरूले तपाईँलाई राम्रो साथ दिनेछन् र तपाईँका आफन्तजन इष्टमित्रहरूले तपाईँको कार्यको प्रशंसा गर्नेछन् सहयोगीहरूले पर्याप्त रूपमा तपाईँको साथ समर्थन दिनेछन् तपाईँले आजको दिनमा गरिरहेका अथवा थालेका काम कार्यहरूले दिगो रूपमा लाभ उठाउन सकिने दिगो रूपमा राम्रो प्रतिफल हासिल गर्न सकिने खालको समय बनेको छ यस्तै गरी तपाईँले आज गरेका का काम कार्यहरूबाट सफलता पाउँदा शान्तिको अनुभव हुने प्रशंसकहरू बढेर जाने मन प्रफुल्लित हुने सङ्केत देखिन्छ तपाईँको पारिवारिक सम्बन्धमा सद्भाव कायम रहनेछ पारिवारिक स्वास्थ्यमा केही अघिबाट खराबी थियो परिवारमा कसैलाई केही अस्वस्थतापन थियो भने सुधार भएर जाने पारिवारिक सुख सन्तोष मिल्ने खालको समय रहेको छ आजको दिनमा पारिवारिक मिष्टान्न भोजनको योग देखिन्छ यदि तपाईँको परिवारहरू टाढा छरिएर बस्नुभएको थियो भने आज समयवश सबैजना सँगै हुने सङ्केत देखिन्छ अथवा भनौँ पारिवारिक भेटघाटको योग समय देखिन्छ अथवा परिवारबाट टाढा रहेका कुनै व्यक्तिहरूसँगको भेटघाट हुने सङ्केत देखिन्छ आजको दिनमा नयाँ नयाँ कुराहरू सिक्ने खालको समय रहेको छ धैर्यताका साथ आफ्नो काम कार्यमा अगाडि बढ्नुहोला सफलता मिल्ने खालको समय रहेको छ यो समयलाई अल्छी गरेर अथवा नचाहिँदो काममा समय खर्च गरेर दिन नबिताउनु होला आजको दिन महत्त्वपूर्ण रहनेछ विद्यार्थीवर्गको कुरा गर्दा आजको दिनमा अध्ययन अध्यापन क्षेत्रमा विशेष समय रहेको छ विद्याबुद्धि स्थानमा रहेको चन्द्रमा ग्रहको प्रभावले गर्दा छोटो समयमा नै नयाँ काम कार्यहरू सिक्न अनि बुझ्न सकिनेछ भने विशेष सा त आजको दिनमा तपाईँको पढ्ने क्षमताको अथवा तपाईँको बौद्धिक सिपको प्रशंसा हुने खुलेर प्रशंसा गरिनेछ तपाईँको लागि आज समय सकारात्मक रहेको छ अगाडि बढ्नुहोस् प्रयास गर्नुहोस् सफल हुनुहुनेछ विद्यार्थीवर्गको लागि आजको दिन सार्थक सिद्ध हुने समय रहेको छ तपाईँ नोकरीमा लाग्ने जति पनि व्यक्ति हुनुहुन्छ जति पनि जन हुनुहुन्छ तपाईँले आज विशिष्ट व्यक्तिहरू बनाऊ अथवा आफूभन्दा ठुला व्यक्तिहरूको साथ समर्थन लिएर गरेका का काम कार्यहरू सफल बन्नेछन् भने तपाईँले गरेको काम कार्यहरूको तपाईँले काम गर्ने सिपको तपाईँको काम गर्ने सिपको राम्रो प्रशंसा हुनेछ प्रिय पात्र बन्न सक्नुहुनेछ आफूभन्दा ठुला व्यक्तिहरूको सहयोगी बन्न सक्नुहुनेछ त्यसैले गर्दा काम कार्य गर्न जोस जाँगर पनि बढेर जानेछ तपाईँलाई आज भाग्यले राम्रोसँग साथ दिएको छ तपाईँको लागि आज भाग्य बल रहेको छ पचहत्तर प्रतिशत व्यापार व्यवसाय क्षेत्रमा लाग्ने व्यापारिक वर्गको लागि आयदर बढेर जाने सङ्केत देखिन्छ बन्द व्यापारमा लाग्ने व्यापार व्यवसाय क्षेत्रमा लाग्ने व्यक्तिहरूको लागि मध्यमप्रत समय रहेको छ भने आज गरेको लगानीले पछिसम्म लाभ दिने क्रमिक रूपमा लाभ दिने हुँदा तपाईँले आज व्यापार व्यवसाय क्षेत्रमा लगानी गर्न सक्नुहुनेछ तपाईँ व्यापार व्यवसाय क्षेत्रमा लाग्ने व्यक्ति हुनुहुन्छ भने तपाईँको लागि आज भाग्यले साथ दिनेछ त्यसै गरी पारिवारिक सम्बन्ध एकदम घनिष्ठ रहनेछ प्रेम सम्बन्ध दाम्पत्य सम्बन्धमा केही उतार चढाव देखिए तापनि आतिनु पर्ने अवस्था आउँदैन किनभने बिस्तारै बिस्तारै सम्बन्धहरू सुदृढ ै जानेछन् स्वास्थ्य अवस्थाको कुरा गर्दा स्वास्थ्य अवस्था सामान्य नै रहने देखिन्छ समग्रमा हेर्दा तपाईँको लागि आजको दिन शुभ फलदायी रहेको छ तपाईँको लागि आज भाग्यबल रहेको छ पचहत्तर प्रतिशत तपाईँले आजको दिनमा पारिवारिक सहमतिमा नयाँ काम कार्यहरूलाई अगाडि बढाउनु अत्यन्त उपयुक्त रहन्छ भने आफ्नो भाइ बहिनीहरू सन्तानहरूसँग भैरबाव नराख्नुहोला दुष्टता नराख्नुहोला मिथुन राशिले तपाईँलाई सदैव राशिस्वामी बुध शुभ शुभरङ हरियो शुभ राशि मेष र सिंह शुभ अङ्क एक र पाँच इष्टदेव शङ्ख चक्रधारी विष्णु भगवान् मन्त्र ओम केशवाय दैनिक बिहान चौध पटक जप गर्नुहोस् लाभ मिल्नेछ अब कर्कट क्यान्सर -कर कर्कट कर्कट राशिने कर -कर तपाईँ जति पनि व्यक्ति हुनुहुन्छ जति पनि जन हुनुहुन्छ तपाईँलाई आजको दिनमा तपाईँको राशिबाट चतुर्थ भाव चौथो स्थानमा चन्द्रमा ग्रहले भ्रमण गर्दैछ यस्तो अवस्थामा तपाईँलाई आज चतुर्थ चन्द्रमा ग्रहको प्रभावले गर्दा स्वास्थ्यमा केही कमी कमजोरी पनि देखा पर्ने देखिन्छ स्वास्थ्यको विशेष ख्याल राख्नुहोला खानपानमा विशेष ध्यान दिनुहोला आज त आज स्वास्थ्यमा केही कमी कमजोरी पनि देखा पर्नेछ तपाईँका आफन्तजनहरूसँग समेत विवादको स्थिति आइपर्ने हो कि गरिरहेका का काम कार्यहरूमा झन्झट उत्पन्न हुने हो कि गरिरहेका काम कार्यहरू एकाएक रोकिएर जाने हुन् कि भन्ने सङ्केत देखिएको छ आफन्तजनहरूसँग नै विवादको स्थिति सिर्जना हुने मनमुटावको स्थिति सिर्जना हुने सङ्केत देखिन्छ नकारात्मक असरहरू देखा पर्नेछन् अलि समयम रहनुपर्ने देखिन्छ सतर्कताका साथ आफ्नो काम कार्यहरूलाई आफ्नो गतिविधिहरूलाई अगाडि बढाउनु पर्नेछ तपाईँले घर परिवारमा केही असमझदारीको स्थिति रहने देखिने हुँदा अलि समयम भएर बोलीचालीमा विशेष ध्यान दिनुपर्नेछ स्वास्थ्यमा कमी कमजोरी पनि हुने नै छ भने गरिरहेका काम कार्यहरूमा समेत विघ्न बाधाहरू आइलाग्ने काम कार्यहरूले गति लिन नसक्ने तपाईँले गरिरहेका काम कार्यहरूमा समेत झगडाको स्थिति सिर्जना हुने सङ्केत देखिएको अलिकति नकारात्मक प्रभाव रहेको छ आजको दिनमा समय अगाडि बढ्नुपर्ने देखिन्छ मान्यजन आफूभन्दा ठुला इष्टमित्रहरूको मान सम्मानमा केही कमी कमजोरी पनि हुँदा मा मान्यजनहरू रुष्ट हुने तपाईँसँगबाट रिसिने खालको प्रवृत्ति देखिन सक्छ त्यसैले आफूभन्दा ठुला व्यक्तिहरूलाई आफूभन्दा मान्ने कुनै व्यक्तिहरूलाई आधार सत्कारमा कमी आउन नदिनुहोला तपाईँको आजको दिनमा समयले तपाईँलाई साथ दिइरहेको छैन नकारात्मक तत्त्वहरू तपाईँको वरिपरि रहने जस्तो देखिन्छ आज तपाईँले प्राप्त गरेका जिम्मेवारीलाई समेत समयमा पुरा गर्न नसकिने अथवा अघिबाट बढिरहेका काम कार्यहरूलाई रोकिने हुँदा दिक्क लाग्ने शरीरमा आलस्यता जागेर आउने शरीरमा कमजोरी पनि देखा पर्ने तपाईँले इमान्दारी भएर आफ्नो काम कार्यमा लाग्नुपर्ने देखिन्छ आजको दिनमा तपाईँले प्रेम प्रेमिका बिचको सम्बन्धमा समेत केही असमझदारी देखिने हुँदा गरिरहेको काममा व्यस्त रहनुहोस् आज तपाईँ सकेसम्म कसैसँग पनि नराम्रो कुराहरू नबोल्नुहोस् संयम भएर सोच विचार गरेर अलि बौद्धिक तरिकाले अगाडि बढ्नुपर्ने देखिन्छ तपाईँले आज आफूभन्दा ठुला व्यक्तिको मान सम्मानमा कमी आउन नदिनुहोस् तपाईँले गर्नुपर्ने काम कार्यहरूलाई जिम्मा लिएका काम कार्यहरूलाई समयमा पुरा गर्नको लागि प्रयत्न गर्नुहोला आज अरूको भनाइ खानुपर्ने नगरेको काम कार्यको अब्जस बिहोर्नुपर्ने खालको सङ्केत देखिन्छ तर तपाईँ वैदेशिक क्षेत्रमा हुनुहुन्छ वैदेशिक क्षेत्रमा लाग्ने व्यक्ति हुनुहुन्छ भने यी कुराहरूको बावजुद पनि तपाईँलाई केही आकस्मिक लाभहरू भन्ने मिल्न सक्छ वैदेशिक क्षेत्रमा रोजगारीमा रहेका व्यक्तिहरूको लागि आजको दिनमा आकस्मिक लाभ हुने वैदेशिक क्षेत्रका अवसरहरू प्राप्त हुने नवीन अवसरहरू प्राप्त हुने सङ्केत देखिन्छ तपाईँले आज धैर्य भएर अगाडि बढ्नुपर्नेछ जिम्मा लिएका काम कार्यहरूलाई लगनशील भएर आफ्नो काम कार्यलाई अगाडि बढाउने र दैनिक काम कार्यहरूलाई पुरा गर्नतर्फ लाग्नुपर्ने देखिन्छ बोलीचाली व्यवहारमा संयमता अप्नाउनु पर्ने देखिन्छ विद्यार्थीवर्गको कुरा गर्दा आजको दिनमा अध्ययन अध्यापन क्षेत्र कमजोर बन्नेछ हतारमा निर्णय लिँदा पछि पछुताउनु पर्ने तपाईँ अन्य काम कार्यमा व्यस्त रहँदा गर्नै पर्ने काम कार्यमा ध्यान नपुग्ने खालको समय रहेको छ नोकरीमा लाग्ने तपाईँ जति पनि व्यक्ति हुनुहुन्छ जति पनि जन हुनुहुन्छ तपाईँले आज गर्नै पर्ने काम कार्यहरूलाई पनि अगाडि नबढाउँदा अथवा पुरा नगर्दा भनाइ खानुपर्छ त्यसैले सम्भव भएसम्म आफूले दैनिक गर्दै आएका काम कार्यमा रह रह व्यस्त रहनुहोस् तपाईँको लागि शुभ रहनेछ व्यापार व्यवसाय क्षेत्रमा लाग्ने व्यक्तिको लागि समेत आज आयदरमा कमी आउने देखिन्छ आज गरेको लगानी त्यति उपयुक्त देखिन्न आज सकेसम्म कुनै पनि नवीन लगानी नगर्नुहोला व्यापार व्यवसाय क्षेत्रमा शोच अनुरूपको प्रतिफल भने उपलब्धि नगर्ने हुँदा आजको दिनमा आर्थिक मन्दीको सामना गर्नुपर्ने अथवा व्यापारिक मन्दीको सामना पनि भन्न सकिन्छ त्यसै गरी पारिवारिक सम्बन्धमा केही रुष्ट पनि देखिन सक्छ अलि आफू लचिलो रहनुहोस् सबैसँग मिठो बोल्ने प्रयास गर्नुहोस् तपाईँ सकेसम्म कसैसँग नबोल्नु होला किनभने आजको तपाईँलाई समयले साथ नदिँदा तपाईँको बोलीमा पनि अब्जस आउने बोलिरहेका कुराहरूमा आफूलाई राम्रो लागे तापनि अन्य व्यक्तिहरू रुष्ट हुने त्यस्तो खालको समय रहेको छ आहार विहारमा ध्यान दिनुहोला स्वास्थ्यमा पनि केही कमी कमजोरी पनि देखा पर्न सक्छ आफ्नो स्वास्थ्यको ख्याल गर्दै अगाडि बढ्नुपर्ने देखिन्छ तपाईँ आज कुनै पनि विवादमा बनाउनु छ कुनै पनि नवीन काम कार्यहरूलाई सुरुवात नगरिकन अघिबाटै गर्दै गर आएका आफ्नो दैनिकीमा व्यस्त रहनुहोस् तपाईँको लागि शुभ रहनेछ प्रत्येक काम कार्यहरू अगाडि बढाउनु पूर्व ओम कुलदेवाय नम भन्ने मन्त्र तेइस पटक उच्चारण गरेर आफ्नो काम कार्यमा अगाडि बढ्नुभयो भने केही हदसम्म सुफलता मिल्नेछ कर्कट राशिने तपाईँलाई सदैव राश स्वामी चन्द्रमा शुभ रङ सेतो रङ शुभ राशि वृष र कन्या शुभ अङ्क दुई र छ इष्टदेव वर्मा विष्णु महेश्वर मन्त्र ओम सन्याय हरिने रूपायन दैनिक बिहान तेह्र पटक जप गर्नुहोस् लाभ मिल्नेछ अब लागौ सिंह लियो सिंह राशितर्फि सिंह राशिले तपाईँ जति पनि व्यक्ति जति पनि जन हुनुहुन्छ तपाईँको लागि आजको दिनमा तृतीय भाव तृतीय स्थानमा चन्द्रमा ग्रह रहेको छ त्यसै कारणले गर्दा चन्द्रको कुण्डलीमा यो अवस्थालाई विचार गर्दा तपाईँलाई आजको दिन कस्तो रहन्छ त भन्ने कुरा तपाईँलाई चर्चा गर्दैछु विशेष गरेर चन्द्रमा तेस्रो भावमा रहँदा सकारात्मक फल सकारात्मक ऊर्जा सकारात्मक काम गर्ने उत्प्रेरणा मिल्नेछ तपाईँको आजको दिनमा पराक्रम भाव बलियो रहेको देखिन्छ तपाईँले सहोदरका साथीभाइ इष्टमित्र प्रियजन जन व्यक्तिहरूसँग साथ समर्थन लिएर काम कार्यहरू अगाडि बढाउन सक्नुहुन्छ भने तपाईँले साथीभाइ इष्टमित्रहरूको साथ सहयोग पनि सजिलै रूपमा पाउन सक्नुहुन्छ साथीभाइ इष्टमित्रहरूको साथ सहयोगले दैनिक काम कार्यमा समेत सहजताको अनुभव हुनेछ तपाईँको स्वास्थ्यमा सुधार भएर जानेछ स्वास्थ्य स्थिति सामान्य रहने देखिन्छ धन सम्पत्ति आय आर्जन गर्नका लागि अनुकूल समय रहेको छ आजको दिन तपाईँले समाजमा आफ्नो बेग्लै पहिचान स्थापित गर्न सक्नुहुनेछ तपाईँले आजको दिनमा गरेका लगानीहरूले तपाईँलाई धेरै मुनाफा दिने पछिसम्म आय आर्जन बढाउने देखिन्छ त्यसैले आजको दिनमा तपाईँले कुनै पनि ठाउँमा लगानी गर्ने विचारमा हुनुहुन्छ भने सोच विचार गरेर लगानी गर्नुभयो भने अवश्य पनि त्यसतर्फबाट तपाईँलाई मुनाफा हुने देखिन्छ समाजमा तपाईँको आफ्नै बेग्लै पहिचान स्थापित हुने अनुकूल समय रहेको छ तपाईँले सामाजिक रूपमा कुनै पनि नयाँ काम कार्यहरू गरेर भएको छ अथवा कुनै पनि सामाजिक काम कार्यहरूमा अगाडि बढ्ने सोचमा राख्नु भएको छ भने आजको दिन तपाईँको लागि उपयुक्त रहेको छ तपाईँको लागि आजको दिनमा आफन्तजमसँग रमाइलो जमघरको जम समेत बनेको देखिन्छ तपाईँ व्यापार व्यवसाय क्षेत्रमा लाग्ने व्यक्ति हुनुहुन्छ बिजनेसम्यान हुनुहुन्छ भने तपाईँले आजको दिनलाई व्यापार व्यवसाय क्षेत्रमा वृद्धि भएर जाने व्यापार व्यवसायलाई बढाउन सकिने खालको समय रहेको छ दत्तचित चित् भएर व्यापारिक क्षेत्रमै लाग्नुहोला अन्य काममा नफस्नुहोला तपाईँको लागि आजको दिन विशेष रहेको छ तपाईँ आजको दिनमा दत्तचित्त भएर आफ्नो काम कार्यहरूमा अगाडि बढ्नुभयो भने महत्त्वपूर्ण काम कार्यहरूलाई पनि सहजै सफलतातिर हासिल गर्न सकिनेछ चतुर्याईपनले गर्दा विगनै आँटेका काम कार्यहरूलाई समेत सफलता पाइनेछ तपाईँले भनेअनुसारले काम कार्यहरूले गति लिनेछन् तपाईँलाई आज तृतीय चन्द्रमा ग्रहको प्रभावले गर्दा साथीभाइ इष्टमित्र दाजुभाइहरू आफन्तजन घर परिवारबाट समेत सहयोग मिल्दा धेरै ठाउँबाट आफ्नो काम कार्यहरूलाई अगाडि बढाउन सकिने धेरै ठाउँमा आफ्नो प्रभुत्व जमाउन सकिने तपाईँको कामको सबैले खुलेर प्रशंसा गर्ने देखिन्छ अघिल्ला दिनमा कुनै विवाद परेर काम कार्यहरू रोकिएका थिए तपाईँका कुनै काम कार्यहरू विवादित भएर रोकिएका थिए भने ती काम समेत मेलमिलापको माध्यमबाट अगाडि बढ्ने ती वाद विवादहरूको अन्त्य भएर जाने देखिन्छ कृषि एवं पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरूको लागि समेत आजको दिन विशेष लाभकारी रहेको देखिन्छ तपाईँले आजको दिनमा आफ्नो काम कार्यमा लागि पर्नुभयो भने अवश्य पनि तपाईँले सोचे अनुरूपको काम कार्यहरूलाई अगाडि बढाउन सक्नुहुन्छ नोकरीमा लाग्ने तपाईँ जति पनि व्यक्ति हुनुहुन्छ तपाईँले आजको दिनमा आफूले प्राप्त गरेको जिम्मेवारीलाई सहजै निर्वाह गर्न सकिने समयमै पुरा गर्न सकिने रहेको छ तपाईँले आफूले गरेको काम कार्यको प्रशंसा पाउनुहुनेछ समग्रमा तपाईँको आजको दिन शुभ नै रहने देखिन्छ विद्यार्थीवर्गको लागि कुरा गर्दा तृतीय चन्द्रमा ग्रहको प्रभावले गर्दा तपाईँलाई आजको दिनमा अध्ययन अध्यापन क्षेत्रमा अग्रसरता देखाउने तपाईँले सामान्य प्रयासले नै उचित प्रतिफल हासिल गर्न सकिने छोटो समयमा नै कुनै पनि नयाँ काम सिप सिक्न अनि बुझ्न सकिनेछ तपाईँको लागि पनि आजको दिन अत्यन्त शुभ रहेको देखिन्छ आजको दिनमा तपाईँको दाम्पत्य सम्बन्धको कुरा गर्दा दाम्पत्य सम्बन्ध प्रेम सम्बन्धमा सामान्य नै रहने देखिन्छ अघिदेखिबाट कुनै गलत बुझाइहरू थिए मिसअन्डरस्ट्यान्डिङहरू थिए भने ती हल भएर जाने सानो प्रयासले पनि तपाईँको अनुकूलको वातावरणको सिर्जना हुनेछ तपाईँले आजको दिनमा दाजुभाइ साथीभाइ इष्टमित्रहरू प्रिय व्यक्तिहरूको साथ समर्थन लिएर आफ्नो काम कार्यहरूलाई अगाडि बढ्नुहोला भने तपाईँले कसैको पनि विश्वासघात नगर्नुहोला सिंह राशिले तपाईँलाई सदैव राई सूर्य शुभ रङ गुलाबी र हल्का रातो शुभ राशि तुला र मिथुन शुभ अंक तिन र सात इष्टदेव भगवान् श्रीकृष्ण मन्त्र ओम बाल मुकुन्दाय महा दैनिक बिहान चौध पटक जप गर्नुहोस् लाभ मिल्नेछ अब लागौँ कन्या राशितर्फ कन्या राशि कन्या राशि नै तपाईँ जति पनि व्यक्ति हुनुहुन्छ जति पनि जन हुनुहुन्छ तपाईँलाई आज तपाईँको राशिबाट त्वितीय चन्द्रमा ग्रहको प्रभावले गर्दा दोस्रो स्थानमा रहेको चन्द्रमा ग्रहको प्रभावले गर्दा तपाईँलाई आज गरिरहेका काम कार्यहरू एकाएक सफल भएर जाने आर्थिक उन्नति गर्न सकिने खालको आर्थिक बलियो रहेको अर्थ बलियो रहेको समय रहेको छ भन्न सकिन्छ अलि समय भएर आफ्नो काम कार्यमा भने बढ्नुपर्नेछ किनभने तपाईँलाई आज आर्थिक पक्ष बलियो रहिरहँदा पनि शारीरिक आलस्यता भने बढ्नेछ तपाईँको स्वास्थ्यमा केही कमी कमजोरी पनि आउने देखिन्छ आफ्नो स्वास्थ्यको ख्याल राख्नुपर्नेछ आज आफ्नो कुटुम्बको साथ समर्थन लिएर गरेको काम कार्यहरूमा सफल भन्न सकिने हुनेछ तपाईँ आजको दिनमा अलि उत्साहका साथ आफ्नो काम कार्यमा अगाडि बढ्नुपर्नेछ शारीरिक व्यायाममा ध्यान दिनुपर्नेछ खानपानमा ध्यान दिनुपर्नेछ घर एसी समस्याहरू थियो भने ती कुराहरू भने हल भएर जाने समय रहेको छ पारिवारिक मेलमिलापको वातावरण बन्ने छ तपाईँले आजको दिनमा घरायसी सरसामानहरू जोडेर अगाडि बढ्न सक्नुहुनेछ घरायसी सरसामानहरू जोड्नको लागि उपयुक्त समय पनि रहेको छ आजको दिनमा नवीन व्यापार व्यवसायको सुरुवात गर्ने सोचमा हुनुहुन्छ अथवा कुनै पनि नवीन स्थानमा लगानी गरेर अगाडि बढ्ने नवीन लगानी गरेर आर्थिक उपार्जन गर्न सकिने आय आर्जन बढाउने सोचमा हुनुहुन्छ तपाईँको लागि आज समय शुभ रहेको छ तपाईँले आज महत्त्वकांक्षी योजनाहरूलाई अगाडि बढाउने समय रहेको छ व्यापार व्यवसाय क्षेत्रमा लाग्ने व्यापारिक वर्गको लागि समेत आजको दिनमा आर्थिक उन्नति हुने आय आर्जन बढेर जाने आज गरेको लगानीले पछिसम्म लाभ दिने आर्थिक पक्ष बलियो रहेको समय रहेको छ सान्दर्भिक कार्यको थालनीले गर्दा धेरै व्यक्तिहरूको साथ समर्थन प्राप्त गर्न सकिने खालको समय रहेको छ तपाईँले गरेका काम कार्यहरूमा सफलता हासिल गर्न सक्नुहुनेछ घरमा नयाँ चहल पहल छाउनेछ नवीन रोजगारीको सुरुवात गर्ने सोचमा हुनुहुन्छ अथवा नवीन बिजनेस व्यापारको सुरुवात गर्ने सोचमा हुनुहुन्छ तपाईँको लागि आजको दिन सम्पूर्ण तरिकाले शुभ रहेको छ तर अल्छीपनालाई भने त्याग्नुपर्ने देखिन्छ भोलि गरौँला पछि गराउँला भनेर कुनै पनि कामकारलाई थाँती नराख्नुहोस् आजको दिनमा अगाडि बढ्नुहोस् तपाईँले गर्नुपर्ने कामकारलाई अझै पुरा गर्छु भनेर अगाडि लाग्नुभयो भने लागि पढ्नुभयो भने तपाईँको दिन शुभ बन्नेछ कुल कुटुम्बको साथ समर्थनले गरेका काम कार्यहरू सहफल बन्नेछन् घरमा नयाँ चहल पहल छाउनेछ नवीन रोजगारीको सुरुवात समेत गर्न सकिनेछ तपाईँले आजको दिनमा अल्छीपनालाई त्यागेर जाँगरिलो भएर आफ्नो काम कार्यमा अगाडि लागि पर्नुहोस् आफूभन्दा ठुला व्यक्तिहरूको आधार सत्कारमा कमी आउन नदिनुहोस् विशेष सफलता मिल्ने देखिन्छ समग्रमा हेर्दा आजको दिन मिश्रित फलदायी रहेको छ केही पक्ष अत्यन्त शुभ रहेका छन् भने केही पक्षमा तपाईँको शारीरिक पक्षहरूमा भने केही कमी कमजोरी पनि हुनसक्छ वर्गको लागि कुरा गर्दा अध्ययन अध्यापन क्षेत्र प्रगतिकारक रहेको छ तपाईँको स्वास्थ्यको ख्याल गर्नुहोस् अल्छीपनलाई त्यागेर अल्छीपनाले गर्दा पठन पाठन क्षेत्रमा समस्या निक्लिन सक्छ समय छुट्याएर सेड्युल बनाएर अगाडि बढ्नुपर्ने देखिन्छ नोकरीमा लाग्ने तपाईँ जति पनि व्यक्ति हुनुहुन्छ जति पनि जन हुनुहुन्छ आज सामान्य विवादको कारणले गर्दा तपाईँको काम कार्यमा मन नलाग्ने गरिरहेका काम कार्यहरूमा अवरोध आइलाग्ने जस्तो समस्या देखिन सक्छ अडिक रहेर आफ्नै बाहुबलले अगाडि बढ्नु पर्नेछ तपाईँले गरेका काम कार्यहरूमा अलि अडिक भएर ठिर मन बनाएर अरूले जेसुकै भने पनि मतलब नगरीकन आफ्नो काम कार्यमा अगाडि बढ्नुभयो भने अवश्य पनि जित तपाईँकै हुनेछ स्वास्थ्य स्थितिमा केही कमी कमजोरी पनि आउन सक्छ आर्थिक स्थिरता भने बलियो रहेको छ प्रेम सम्बन्ध दाम्पत्य सम्बन्ध सुमधुर रहनेछ आजको दिनमा तपाईँले आफ्नो धन सञ्चयमा समय खर्चिनुहोला धन सञ्चयतर्फ जोडिदिनुहोला बेसुरे बोली नगर्नुहोला कसैसँग वादविवादमा नमुचिनुहोला कन्या राशिले तपाईँलाई सदैव रामी बुध शुभ रंग हरियो शुभ राशि वृश्चिक र कर्कट शुभ अंक चार र आठ इष्टदेव पीताम्बरधारी विष्णु भगवान मन्त्र ओम परमात्माले नमहा दैनिक बिहान नौ पटक जप गर्नुहोस् लाभ मिल्नेछ अब लागौँ तुला तर्फ लिब्रा तुला राशितर्फ्रा तुला राशि हुने तपाईँ जति पनि व्यक्ति हुनुहुन्छ जति पनि जन हुनुहुन्छ तपाईँलाई आजको दिन सुधारोन्मुख रहेको देखिन्छ तपाईँको आजको दिनमा तपाईँको राशिमा स्थित चन्द्रमा ग्रहको प्रभावले गर्दा तपाईँको दिन सुधारोन्मुख बन्न सक्ने देखिन्छ तपाईँलाई आज प्रभावकारी काम कार्यको सुरुवातीले गर्दा धेरै व्यक्तिहरूको साथ समर्थन प्राप्त हुने बोलीको प्रभाव बढेर जाने जब आफ्नै राशिमा चन्द्रमा ग्रह रहन्छ तपाईँले गरेका कामकृतिहरू सफल बन्दै जानेछन् तपाईँलाई आजको दिनमा गुरुजन अथवा आफूभन्दा ठुला व्यक्ति मान्यजनहरूको आफूभन्दा ठुलो पदमा रहेका ओहदामा रहेका व्यक्तिहरूको उचित रूपमा साथ समर्थन सहयोग पाइनेछ विपक्षीहरू पनि मेलमिलापको वातावरणमा आउनेछन् जसले गर्दा काम गर्नको लागि सहजताको अनुभव हुनेछ सा। सामाजिक कार्यबाट समेत प्रशंसा पाइनेछ गरेका काम कार्यहरू एकाएक सफल भएर जाँदा हर्ष बढ्नेछ आजको दिनमा आर्थिक पक्ष समेत बलियो रहनेछ तपाईँले आज कुनै पनि ठाउँमा लगानी गर्नुभएको थियो आम्दानी राम्रो भइरहेको थिएन भने आजको दिनमा सानो प्रयास गर्नुहोस् तपाईँको त्यस क्षेत्रबाट आय आर्जन बढेर जाने आयदरमा वृद्धि भएर जाने खालको समय रहेको छ सा। सामाजिक कार्यबाट प्रशंसा पाइनेछ गरेका काम कार्यहरू एकाएक सफल हुनेछन् आजको दिनमा तपाईँले कुनै पनि ठाउँबाट गर्नै पर्ने काम कार्यहरूलाई अगाडि बढाउन सक्नुहुनेछ तपाईँको पहिलेबाट उठ्न बाँकी रकमहरूलाई उठाउनको लागि प्रयास गर्नु सक्नुहुनेछ जसको कारणले गर्दा अघिदेखि रोकिएर रहेका बक्यौदा रकमहरू पनि उठ्ने सम्भावना देखिएको छ मेलमिलापको प्रभावले गर्दा महत्त्वपूर्ण काम कार्यहरू सफल बन्न सकिनेछन् महत्त्वपूर्ण काम कार्यहरू मिलाउन सकिनेछ मानसिक क्षमतामा वृद्धि र विकास भएर जानेछ बोलीको सँगसँगै गर्नै पर्ने काम कार्यहरूको समेत वृद्धि र विकास हुने तपाईँको मानसिक क्षमतामा वृद्धि र विकास हुने खालको समय रहेको छ बोलीकै भरमा ठुला ठुला काम कार्यहरू सम्पन्न गर्न सकिनेछ सामाजिक कार्यबाट समेत मान सम्मान इज्जत प्रतिष्ठा प्राप्त गर्ने समय रहेको छ आजको दिनमा सामाजिक क्षेत्र भयो राजनीतिक क्षेत्र कलात्मक क्षेत्रमा लाग्ने व्यक्तिहरूको लागि समेत आजको दिन विशेष साबित हुनेछ सा। तपाईँलाई आज गर्नै पर्ने काम कार्यहरू अगाडि बढाउनु सामाजिक क्षेत्र साङ्गीतिक क्षेत्र आजको दिन शुभ रहेको छ गर्नुपर्ने काम कार्यहरूलाई अगाडि बढाउनुहोस् तपाईँको दिनले सम्पूर्ण तरिकाले साथ दिनेछ मनमा शान्ति एवं शरीरमा कान्ति छाउने समय रहेको छ सहज वातावरण बन्नाले काम गर्न सहजताको अनुभव हुनेछ बन्धु बान्धवसँगको रमाइलो जमघट समेत रहनेछ आजको दिनमा तपाईँको परिवारजनसँग कुनै पनि पहिलेबाटै मनोमटापको स्थिति सियो सुधार भएर जानेछ आफ्नो पारिवारिक मेलमिलापको वातावरण बन्नेछ तपाईँलाई आजको दिनमा आफूले विशेष गर्नैपर्ने काम कार्यहरूलाई अगाडि बढाउनुहोस् तपाईँले गर्नै पर्ने नवीन काम कार्यहरूलाई सुरुवात गर्नुहोस् भने व्यापार व्यवसाय क्षेत्रमा लाग्ने व्यापारिक वर्ग हुनुहुन्छ अथवा नवीन व्यापार व्यवसायको सुरुवात गर्ने सोचमा हुनुहुन्छ तपाईँको लागि आजको दिन लगानी गर्नको लागि उचित समय रहेको छ आज गरेको लगानीले पछिसम्म लाभ दिने पछिसम्म राम्रो प्रतिफल दिने आय आर्जन राम्रो हुने खालको समय रहेको छ आजको दिनमा तपाईँले कुनै पनि नवीन क्षेत्रमा अगाडि बढ्न सक्नुहुनेछ कुनै पनि नवीन क्षेत्रमा लगानी गर्न सक्नुहुनेछ आज तपाईँको लगानी नफस्ने सम्भावना प्रबल रहन्छ तर तपाईँले त्यस विषयमा चाहिँ सोच विचार गरेर आफूलाई ज्ञान भएको र कुनै पनि गर्नै पर्ने काम कार्यहरू तपाईँले अगाडि बुझेर सोच विचार गरेर सरसल्लाह गरेर आफूभन्दा ठुला व्यक्तिहरूसँग सरसल्लाह गर गरेर गरेको लगानी डुब्दैन र गरे आज गरेको लगानीले पछिसम्म राम्रो प्रतिफल दिनेछ त्यसैले आजको दिनमा कुनै पनि नवीन क्षेत्रमा प्रवेश अथवा नवीन क्षेत्रमा लगानी गरेर अगाडि बढ्न सक्नुहुनेछ नोकरीमा लाग्ने तपाईँ जति पनि व्यक्ति हुनुहुन्छ जति पनि जन हुनुहुन्छ तपाईँले आफ्नो जिम्मेवारीहरूलाई सहजलाई पुरा गर्न सक्दा नवीन जिम्मेवारीहरू प्राप्त गर्न सकिने नवीन काम कार्यको गर्ने कलाको वृद्धि र विकास हुने नवीन मान सम्मान प्राप्त हुने खालको समय रहेको छ त्यसै आजको दिनमा पारिवारिक सम्बन्ध घनिष्ठ रहनेछ प्रेम सम्बन्ध पनि सुमधुर रहनेछ तपाईँलाई स्वास्थ्यले पनि पूर्ण रूपमा साथ दिनेछ शारीरिक फुर्तिले गर्दा काम गर्ने जोसाँगर अझ बढी बढेर जानेछ समग्रमा हेर्दा तपाईँलाई आजको दिनमा सम्पूर्ण तरिकाले शुभ समय रहेको देखिन्छ तपाईँको आजको दिन महत्त्वपूर्ण छ शुभ समय छ तपाईँले समयको बर्बादी नगरिकन आफ्नो दैनिक गर्नुपर्ने अथवा पहिलेबाटै इम्पोर्टेन्ट भनेर गर्न राखेका कुराहरूलाई आजको दिनमा अगाडि बढाउन सक्नुहुनेछ तुला राशिले तपाईँलाई सदैव राशि स्वामी शुक्र शुभ रङ घरङ्लरङ शुभ राशि धनु र सिंह शुभ अङ्क पाँच र नौ इष्टदेव श्रीराम मन्त्र ओम रामचन्द्रायण मह दैनिक बिहान एघार पटक जप गर्नुहोस् लाभ मिल्नेछ अब लागौँ वृश्चिक राशितर्फियो वृश्चिक राशि राशिने तपाईँ जति पनि व्यक्ति हुनुहुन्छ जति पनि जन हुनुहुन्छ तपाईँको आजको दिनमा तपाईँको राशिबाट बाह्रौँ भावमा चन्द्रमा ग्रह रहन्छ तपाईँलाई आजको दिनमा परिश्रम अनुसारको आय नमिल्ने हो कि परिश्रम अनुसारको जस नमिल्ने हो कि भन्ने सङ्केत देखिएको छ बाह्रौँ चन्द्रमा ग्रहको प्रभावले गर्दा तपाईँको आजको दिनमा कुनै पनि काम कार्यको सुरुवात गर्नु तपाईँको लागि उपयुक्त देखिन्न तपाईँ कुनै पनि ठाउँमा लगानी गर्दै हुनुहुन्छ गरेको लगानी डुब्ने हो कि भनेको ठाउँमा काम कार्यहरू अगाडि नबढ्ने हुन् कि भन्ने सङ्केत देखिएको छ तपाईँ आज समयम रहेर गर्नै पर्ने काम कार्यमा मात्रै अगाडि बढ्नुहोला कुनै पनि नवीन काम कार्यलाई अगाडि बढाउनु तपाईँको लागि आज अलिकति नोक्सानपूर्ण रहने हो कि भन्ने खालको सङ्केत देखिएको छ त्यसैले गर्दा आज नोक्सानपूर्ण तरिकाले आफ्नो काम कार्यहरू बित्ने देखिन्छ त्यसैले गर्दा कुनै पनि काम कार्यमा नसोचेको नोक्सान बेहोर्नु पर्ने सङ्केत देखिएको छ तपाईँले आजको दिनमा कुनै पनि ठाउँमा नयाँ काम कार्यको सुरुवात नयाँ ठाउँमा प्रवेश गर्नु नवीन काम कार्यको आरम्भ गर्नु नवीन लगानी गर्नु तपाईँको लागि आज तपाईँको पक्षमा देखिन्न तपाईँले गरेको काम कार्यबाट उपलब्धि हासिल हुने छैन त्यसैले गर्दा आजको दिनमा दैनिक गर्दै आएका काम कार्यहरू पहिलेबाट सुरु गरेका काम कार्यहरूमा व्यस्त रहनु तपाईँको लागि उपयुक्त रहन्छ अघिल्लो दिनमा नै सुरु गरेका काम कार्यहरूलाई अगाडि बढाउनु निरन्तरता दिनु तपाईँको लागि उपयुक्त रहन्छ कम बोल्ने आफ्नै काममा व्यस्त रहने तपाईँको लागि आज अचुक उपाय रहनेछ तपाईँको सफलताको लागि सामान्यतया अरू दिनमा भन्दा आजको दिनमा तपाईँले कुनै पनि नयाँ कामकृतिलाई जिम्मेवारी लिनु मिले तापनि जिम्मेवारीहरू आए तापनि तपाईँले आजको दिनमा नवीन जिम्मेवारीलाई नलिगिकन पहिलेबाटै गर्दै आएका काम कार्यहरूमा अगाडि बढ्नुपर्ने कुनै पनि अनावश्यक काम कार्यमा नभुलिकन गर्नैपर्ने काम कार्यमा मात्रै अगाडि बढ्नुपर्ने र अनावश्यक काममा भुल्नाले परेसानी बिहोर्नुपर्ने सङ्केत देखिएको छ आजको दिनमा आम्दानीको तुलनामा खर्चको मात्रा बढेर जानेछ जसले गर्दा तालमेल मिलाउन हम्मे हम्मे पर्नेछ व्यापार व्यवसाय क्षेत्रमा लाग्ने व्यक्ति हुनुहुन्छ तपाईँले आजको दिनमा आर्थिक मन्दीको सामना व्यापारिक मन्दीको सामना गर्नुपर्नेछ व्यापार व्यवसाय क्षेत्रमा लाग्ने व्यक्तिलाई पनि आजको दिनमा कुनै पनि नवीन लगानी नगरिकन दैनिक गर्दै रहेका काम कार्यहरूलाई दैनिक कार्यलाई मात्रै अगाडि बढाउनु उपयुक्त रहन्छ तपाईँलाई आजको दिनमा स्वास्थ्यमा पनि केही कमी कमजोरी पनि देखा पर्ने हो कि स्वास्थ्य स्थितिले पनि साथ नदिने हो कि भन्ने सङ्केत देखिएको छ आफ्नो स्वास्थ्यको ख्याल गर्दै खानपानमा विशेष ध्यान पुर्याउनु होला प्रेम सम्बन्ध दाम्पत्य सम्बन्धमा पनि केही तिक्तता पनि उत्पन्न हुने हो कि भन्ने सङ्केत देखिएको छ कमजोरीको फाइदा उठाउनेहरू सक्रिय रहनेछन् आफन्तजनसँग टाढिनु पर्ला संयम रहेर आफ्नो बोलीचालीमा ख्याल गर्दै प्रेम सम्बन्ध दाम्पत्य सम्बन्धमा पनि केही कमी कमजोरी आउन सक्छन् त्यसलाई पनि हल गर्दै अगाडि बढ्नुपर्ने खालको विशेष परिस्थिति रहेको छ आजको दिनमा व्यर्थको कार्यमा समय बित्न सक्छ त्यसतर्फ ख्याल राख्नुहोला आफूले महत्त्वपूर्ण ठानिएका काम कार्यलाई मात्रै अगाडि बढाउनु पर्नेछ रिसले गर्दा आफन्तजनसँग अथवा नजिकका व्यक्तिसँग नै विवादको स्थिति सिर्जना हुन सक्छ रिसमा काबु गर्नुहोला समय भएर दैनिकीतिर ध्यान दिनुहोला विश्वास गरेका व्यक्तिले समेत धोका दिन सक्छन् टाढाको यात्रा कष्टकर हुने देखिन्छ त्यसैले आजको दिनमा सकेसम्म टाढाको यात्रा नगर्नु नै बेस रहन्छ गोपनीयता बाहिरिँदा समस्या आउन सक्छ आँटेका का काम कार्यहरूमा समस्या आउँदा गर्नैपर्ने काम कार्यहरू अगाडि नबढ्ने हुन् कि भन्ने सङ्केत देखिएको छ आजको दिनमा कुनै पनि नवीन काम कार्यहरू आरम्भ गर्नु नै पर्नेछ कतैको यात्रामा जानु नै पर्नेछ भने ओम देव्य नम भन्ने मन्त्र अठार पचक उच्चारण गरेर काम कार्यमा अगाडि बढ्नुभयो भने केही हदसम्म सफलता मिल्नेछ विद्यार्थीवर्गको कुरा गर्दा आजको दिनमा बाह्रौँ चन्द्रमाको प्रभावले गर्दा अरू कुरामा असर भए तापनि अध्ययन अध्यापन क्षेत्रमा भने खासै त्यति धेरै फरक देखिँदैन तपाईँले पठन पाठन क्षेत्रमा राम्रो प्रगति गर्न सक्नुहुनेछ आजको दिनमा विद्यार्थीवर्गको लागि अन्य क्षेत्रमा भन्दा पनि पठन पाठन क्षेत्रमा नै शुभ रहेको हुँदा तपाईँले अन्य काम कार्यमा दैनिकीमा व्यस्त रहनुहोस् र पठन पाठन क्षेत्रमा व्यस्त रहनुहोस् जसको कारणले गर्दा तपाईँको उन्नति प्रगति हुनेछ तपाईँको लागि शुभ समय रहेको छ नोकरीमा लाग्ने जति पनि व्यक्ति हुन्छ तपाईँको लागि आजको दिनमा तपाईँले गरेको काम कार्यप्रति केही उतार चढावहरूको स्थिति सिर्जना हुनेछ कडा मेहनतले पनि सामान्य प्रतिफलमा नै चित्त बुझाउनु पर्नेछ तपाईँले कुनै पनि नवीन काम कार्यको जिम्मेवारी नलिनु नै उपयुक्त रहन्छ भने प्राप्त गरेको जिम्मेवारीलाई पनि पुरा गर्न हम्मे हम्मे पर्नेछ त्यसैले गर्दा गर्दै आएका दैनिकी काम व्यस्त रहनु तपाईँको लागि उपयुक्त रहन्छ तपाईँले आजको दिनमा पारिवारिक सम्बन्ध प्रेम सम्बन्ध कस्तो रहन्छ भन्ने चा चाहनुहुन्छ भने आजको दिनमा प्रेम सम्बन्ध दाम्पत्य सम्बन्धमा केही मन स्थिति सिर्जना हुनसक्छ समयम रहनुहोला बोलीचालीलाई विशेष ख्याल गर्नुहोला बोली केही कारणले गर्दा तपाईँको घर गर परिवारमा कलहको स्थिति सिर्जना हुनसक्छ संयम रहेर आफ्नो काम कार्यमा अगाडि बढ्नुहोला सकेसम्म बोलीमा ध्यान पुर्याउनु होला स्वास्थ्यमा केही कमी कमजोरी पनि देखा पर्नेछ आजको लागि आर्थिक अवस्था पनि सामान्य रहनेछ आर्थिक अवस्था कमजोर रहनेछ आजको दिनमा तपाईँले गर्नुपर्ने काम कार्य भनेको आफूभन्दा ठुला व्यक्तिको सरसल्लाह लिएर आफूभन्दा ठुला व्यक्तिको साथ समर्थन लिएर काम कार्यलाई अगाडि बढाउनु पर्नेछ दैनिकीमा व्यस्त रहनु रहनुपर्नेछ कुनै पनि ठाउँमा नवीन लगानी आजको दिनमा झुक्किएर पनि नगर्नु होला यो मेरो सजेसन रह्यो आजको दिनमा तपाईँले कुनै पनि काम कार्यलाई अगाडि बढाउनु पर्नेछ भने ओम देव्य नम भन्ने मन्त्र उच्चारण गरेर अगाडि बढ्न सक्नुहुनेछ वृशिक राशि तपाईँलाई सदैव स्वामी मंगल शुभ रंग गाढा रातो शुभ राशि मकर र रा, कन्या शुभ अंक छ र दस इष्टदेव श्रिहरी मन्त्र ओम जानकी रामायण मह दैनिक बिहान तेह्र पटक जप गर्नुहोस् लाभ मिल्नेछ धनु राशिने तपाईँ जति पनि व्यक्ति हुनुहुन्छ जति पनि जन हुनुहुन्छ तपाईँलाई आजको दिनमा तपाईँको राशिबाट एघारौँ भाव एघारौँ स्थानमा चन्द्रमा ग्रह रहनेछ चन्द्रगोचर कुण्डलीमा विचार गर्दा तपाईँलाई यो अवस्थामा तपाईँलाई विशेष गरेर एघारौँ चन्द्रमा ग्रहको प्रभावले गर्दा जुनसुकै क्षेत्रमा लाग्ने व्यक्ति भए तापनि तपाईँले आज जुन क्षेत्रमा लाग्नुहुन्छ त्यस क्षेत्रबाट नाम दाम यस कमाउने समय रहेको छ तपाईँले आज आफ्नो काम कार्यहरूलाई अगाडि बढाएर विशेष लाभदायक समय रहेको हुँदा सफलता हासिल गर्न सक्नुहुनेछ नाम र दाम दुवै कमाउने खालको समय रहेको छ पहिलेबाटै सुरुवात गरेका अपुर्या काम कार्यहरू अथवा रोकिएर रहेका कामकृतिहरू छन् भने पनि ती काम कार्यहरूलाई पुरा गरेर अगाडि बढाउने समय रहेको छ अचल धन सम्पत्ति जोड्ने सम्पत्ति जोड्ने समय रहेको छ त्यसैले आजको दिनमा तपाईँलाई धन सम्पत्ति छोड गर्न अथवा धन सम्पत्ति सञ्चय गर्नतर्फ मन जानेछ नयाँ नयाँ अवसरहरूले पछ्याउनेछन् नयाँ नयाँ अवसरहरू प्राप्त पनि हुनेछन् घरमा नयाँ छ हल पहल छाउनेछ शा। स्वास्थ्य स्थितिमा सुधार भएर जानेछ अघिबाट कुनै स्वास्थ्य स्थितिमा समस्या थियो भने पनि हल भएर जाने देखिन्छ मानसिक क्षमतामा वृद्धि र विकास भएर जानेछ सहोदरका व्यक्तिहरूसँग साथ समर्थन पाइने सहोदरका व्यक्तिहरूको साथ सहयोगले गरेका काम कार्यहरूलाई अगाडि बढाउन सकिने मानसिक क्षमतामा वृद्धि हुने अप्ठ्यारो परिस्थितिहरूलाई सुल्झाउन सकिने खालको समय रहेको छ आर्थिक पक्षमा प्रगति हुँदा मन प्रफुल्ल रहनेछ नयाँ नयाँ योजनाहरू अगाडि बढाएर अगाडि बढ्न सकिनेछ पराक्रम बढेर जानेछ सामान्य प्रयासले पनि ठुला ठुला काम कार्यहरू अथवा महत्त्वपूर्ण काम कार्यहरू सफल हुँदा खुसियाली छाउनेछ सरल सा, तबहरूले काम कार्यहरू बन्दा काम कार्य गर्ने हौसला समेत बढेर जानेछ नाम र दाम दुवै कमाउने खालको समय रहेको छ समग्रमा हेर्दा तपाईँको एघारौँ चन्द्रमा ग्रहको प्रभावले गर्दा अचल सम्पत्तिसम्म जोड्न सकिने खालको समय बनेको छ तपाईँ कुनै पनि काम कार्यमा आज सजिलै अगाडि बढ्न सक्ने हुँदा आज हर्षोल्लासपूर्ण तरिकाले समय बित्ने देखिन्छ विद्यार्थीवर्गको कुरा गर्दा आजको दिनमा विद्यार्थीवर्गको लागि अध्ययन अध्यापन क्षेत्रमा उतार चढाव आउने समय रहेको छ किनभने एघारौँ चन्द्रमाको प्रभावले गर्दा अन्य कुराहरूमा शुभ रहे तापनि पठन पाठन क्षेत्र अथवा अध्ययन अध्यापन क्षेत्रमा भने केही नकारात्मक असर पर्ने देखिन्छ त्यसैले तपाईँले आज पठन क्षेत्रलाई विशेष समय छुट्याएर पठन पाठन क्षेत्रलाई समय दिनुपर्ने देखिन्छ नोकरीमा लाग्ने तपाईँ जति पनि व्यक्ति हुनुहुन्छ जति पनि जन हुनुहुन्छ तपाईँको लागि आज आफूले प्राप्त गरेको जिम्मेवारी सजिलै निभाउन सकिने खालको शुभ फलदायक समय रहेको छ नोकरीबाट आत्मसन्तोष मिल्नेछ त्यसै गरी पारिवारिक सम्बन्ध प्रेम सम्बन्ध दाम्पत्य सम्बन्धमा केही मनमुटावको स्थिति सिर्जना थियो भने पनि हट्दै जाने बिस्तारै तपाईँको पारिवारिक सम्बन्ध घनिष्ठ बन्ने प्रेम सम्बन्ध दाम्पत्य सम्बन्ध सुमधुर बन्ने खालको समय रहेको छ तपाईँले आजको दिनमा पहिलेबाटै उठ्न बाँकी रकमहरूको उठा लागि उठाउनको प्रयास गर्नुहोला पहिलेबाट उठ्न बाँकी रकमहरू उठाउनको लागि पहल गर्नुभयो भने सजिलै उठ्ने सम्भावना देखिन्छ आजको दिनमा कुनै पनि नवीन लगानी गर्नुपर्ने छ भने त्यस क्षेत्रमा गरेको लगानीले पछिसम्म लाभ दिने हुँदा आजको दिनमा नवीन लगानी पनि गर्न सक्नुहुनेछ धनु राशिले तपाईँलाई सदैव स्वामी बृहस्पति शुभ रंग पहेँलो शुभ राशि तुला र कुम्भ शुभ अंक सात र एघार इष्टदेव शेष साई श्री विष्णु भगवान मन्त्र ओम भगवते न दैनिक बिहान बाह्र पटक जप गर्नुहोस् लाभ मिल्नेछ अब लागौ मकर तर्फ मकर राशितर्फिकल मकर राशिले तपाईँ जति पनि व्यक्ति हुनुहुन्छ जति पनि जन हुनुहुन्छ तपाईँको राशिबाट दसौँ भाव दसौँ स्थानमा चन्द्रमा ग्रह रहेको छ चन्द्रगोचर कुण्डली अनुसार दसौँ भावमा रहेको चन्द्रमा ग्रहको प्रभावले गर्दा आज अरू व्यक्तिहरूको विश्वास जित्न सकिने अरू व्यक्तिहरूको साथ समर्थनहरू प्राप्त गर्न सकिने तपाईँले गरेको काम कार्यहरूबाट नयाँ नयाँ काम कार्यहरूमा जिम्मेवारी मिल्ने तपाईँले गरेको काम कार्यको प्रभावले गर्दा नयाँ काम कार्यको जिम्मेवारी मिल्ने खालको समय रहेको छ तपाईँले आज मनका इच्छा आकाङ्क्षाहरू बढाएर लैजाने अथवा बढेका इच्छा आकाङ्क्षाहरू पुरा गर्न सकिने खालको समय रहेको छ तपाईँले अघिबाट कुनै काम कार्यहरू अगाडि बढाउने सोचमा हुनुहुन्थ्यो अथवा कुनै पनि काम कार्यहरूलाई पुरा गर्ने सोचमा हुनुहुन्थ्यो भने त्यस क्षेत्रमा आज अगाडि बढ्नुभयो भने त्यस काम कार्यलाई आज पुरा गर्छु भनेर अगाडि बढ्नुभयो भने तपाईँलाई समयले साथ दिइरहेको छ सा, तपाईँका आफन्तजन इष्टमित्र साथीभाइहरूको पनि साथ समर्थन प्राप्त हुनेछ सृजनात्मक कलाको वृद्धि र विकास हुनेछ जसको कारणले गर्दा जोखिमयुक्त काम कार्यलाई पनि सहज तरिकाले पुरा गर्न सकिनेछ धेरै सा। व्यक्तिहरूको साथ समर्थन प्राप्त हुँदा गरेको काम कार्यहरू सजिलै पुरा हुँदा प्रशंसा पाइने मान सम्मान पाइने समय रहेको छ प्रेम सम्बन्धमा निकटता रहनेछ भने पहिलेबाटै केही मनमुटावको स्थिति थियो भने पनि सुधार भएर जानेछ मेलमिलापको वातावरण आउनेछ तपाईँको प्रेम सम्बन्ध सुमधुर बन्दै जानेछ अरू व्यक्तिको सामु आफ्नो प्रभाव जमाउन सकिने अरू व्यक्ति सामु आफ्नो काम कार्यबाट प्रदर्शन देखाउन सकिने तपाईँले उत्कृष्ट प्रदर्शन देखाएर धेरै व्यक्तिबाट वा पाइने प्रशंसा पाइने खालको समय रहेको छ मेलमिलापको वातावरणद्वारा अघिदेखि विवादित रहेका मुद्दा मामिला हुन् अथवा अघिदेखि विवादित बनेका कुराहरू हुन् ती कुराहरूको अन्त्य भएर जाने सहजताको अनुभव हुने काम कार्यहरूमा अगाडि बढाउन सकिने खालको समय रहेको छ सामाजिक काम कार्यबाट आज तपाईँले राजनीतिक क्षेत्रबाट सम्मान पाइने तपाईँले गरेको काम कार्यहरूबाट सफल भइने आफूभन्दा ठुला व्यक्तिको साथ समर्थन पाइने सामाजिक एवं राजनीतिक क्षेत्रबाट समेत तपाईँले प्रगति गर्न सकिने खालको समय रहेको छ अघिदेखि थालेका का काम कार्यहरूमा समेत छिट्टै प्रतिफल मिल्नेछ धार्मिक कार्यमा मन जानेछ आफूभन्दा ठुला व्यक्तिहरूसँगको सम्पर्क बढ्नेछ घरमा नयाँ छ हल पहल छाउनेछ वाहन आदिको सुख मिल्नेछ सामान्य लगानीमा नै लक्ष्यमा पुग्न सक्दा खुसी भइनेछ अगाडि बढ्नुहोस् काम गरेर देखाउने खालको समय रहेको छ समग्रमा हेर्दा तपाईँको दिन शुभ फलदायी रहेको छ तपाईँले आजको दिनमा गरेका काम कार्यहरू सफल बन्नेछन् आजको दिनमा अध्ययन अध्यापन क्षेत्रमा अग्रसरता देखाउनु हुनेछ भने सामान्य प्रयासले पनि खोजमूलक कार्यहरूमा समय बिताउन सकिने खोजमूलक कार्यहरूमा अगाडि बढ्न सकिने खालको रह समय रहेको छ विद्यार्थीवर्गको लागि पनि आजको दिन शुभ रहेको छ नोकरीमा लाग्ने व्यक्तिहरूको लागि आजको दिनमा गरेको अध्ययन अध्यापन क्षेत्रको प्रयासले तपाईँलाई अलि बढी सफलता मिल्ने सानो प्रयासले पनि ठुलो उपलब्धि हात लाग्नेछ व्यापार व्यवसाय क्षेत्रमा लाग्ने व्यापारिक वर्ग हुनुहुन्छ तपाईँले आजको दिनमा आयतर बढेर जाने नवीन काम कार्यहरूको सुरुवात गर्दा पछिसम्म लाभ हुने देखिन्छ त्यसैले व्यापार व्यवसाय क्षेत्रमा लाग्ने व्यक्तिको लागि पनि आजको दिन शुभ रहेको मान्न सकिन्छ त्यसै गरी पारिवारिक सम्बन्ध प्रेम सम्बन्ध दाम्पत्य सम्बन्ध पनि सुमधुर रहनेछ पारिवारिक समस्याहरू थिए हल हुँदै जानेछन् स्वास्थ्य अवस्थामा क्रमिक रूपमा सुधार भएर जाने स्वास्थ्य अवस्था पनि न साधारण रहनेछ सा। आर्थिक अवस्थामा केही मध्यमप्रत रहे तापनि तपाईँको आर्थिक अवस्था सुदृढ रहेको छ है तपाईँले गर्नुपर्ने काम कार्यहरूलाई अगाडि बढाउनुहोस् नवीन रोजगारीको सुरुवात गर्नुहोस् तपाईँको दिन शुभ रहेको छ मकर राशिले तपाईँलाई सदैव राशिमी शनि शुभ शुभरङ कालो रङ शुभ राशि र वृश्चिक शुभ अङ्क आठ र बाह्र इष्टदेव वर्तमान मन्त्र ओम उपेन्द्रायण महादैनिक बिहान दस पटक जप गर्नुहोस् लाभ मिल्नेछ अबला एक्वारियस कुम्भ राशिसम्भ राशि नै तपाईँ जति पनि जन हुनुहुन्छ जति पनि व्यक्ति हुनुहुन्छ तपाईँको राशिबाट नौ बाब नव स्थानमा चन्द्रमा ग्रह रहन्छ जसको प्रभावले गर्दा तपाईँलाई आज चन्द्रगोचर कुण्डली अनुसार नौ स्थान चन्द्रमा ग्रहले गर्दा तपाईँलाई भाग्यले साथ दिनेछ किनकि नौ स्थानको चन्द्रमा भाग्य स्थानमा रहेको चन्द्रमा मानिन्छ जसको कारणले गर्दा तपाईँलाई भाग्यले साथ दिएर अधिकांश सा काम कार्यहरू सजिलै हुनेछन् धार्मिक जागृति हुनेछ धर्म कर्ममा विशेष रुचि रहनेछ अरू व्यक्तिको दुःखमा अरू व्यक्तिको समस्यामा सहयोगीको भूमिका निर्वाह गर्न पाउनुहुनेछ परोपकारी कार्यमा समय बित्नेछ कलात्मक कार्यमा अग्रसर भइनेछ दत्तचित्त भएर आफ्नो काम कृत्यमा अगाडि बढ्नुहोस् असम्भव कामकारीलाई पनि सजिलै अगाडि बढाउन सक्नुहुनेछ रोकिएर रहेका कामकृत्यहरूलाई अगाडि बढाउन सकिने खालको सङ्केत देखिएको छ राजनीतिक क्षेत्रमा लाग्ने व्यक्ति हुनुहुन्छ सामाजिक क्षेत्रमा लाग्ने व्यक्ति हुनुहुन्छ तपाईँ जुनसुकै क्षेत्रमा लाग्ने व्यक्ति भए तापनि आजको दिनमा नवीन पद प्रतिष्ठा प्राप्त गर्ने खालको समय रहेको छ काम गरेका कुराहरूलाई पुरा गरेर अपुरा कामकृतिहरूलाई पुरा गरेर अगाडि बढ्ने खालको समय रहेको छ कल्याणकारी कार्यमा सहभागी हुन पाउँदा हर्ष पनि बढेर जानेछ धैर्य र सहनशीलतामा वृद्धि र विकास भएर जानेछ धार्मिक एवं माङ्गलिक कार्यहरूमा समेत सरी हुने अवसर मिल्नेछ तपाईँलाई आजको दिनमा तपाईँको आफूभन्दा ठुला गुरुजन आफ्ना मातापिताको साथ सपोर्ट मिल्ने खालको समय रहेको छ तपाईँले आफूभन्दा ठुला व्यक्तिहरूको सरसल्लाह लिएर गरेका काम कार्यहरूमा अझ बढी सफलता मिल्नेछ तपाईँले गरेका सम्पूर्ण काम कार्यहरू आज शुभ बन्नेछन् तपाईँले शुभ समयमा सा काम कार्यलाई अगाडि बढाउनुहोला पछाडि हटेर सामान्य काम कार्यमा भुल्नुभन्दा आफ्नै बाहुबलले महत्त्वपूर्ण काम कार्यलाई अगाडि बढाउनु पर्ने देखिन्छ आफ्नै बाहुबलले नै धेरै काम कार्यहरूलाई अगाडि बढाउन सकिने हुँदा आजको दिनमा तपाईँले महत्त्वपूर्ण काम कार्यलाई अगाडि होला व्यर्थको काममा समय व्यतीत नगर्नु <साथिवाँनु> होला पाएका जिम्मेवारीहरूलाई लिएर अगाडि बढ्नुभयो भने तपाईँको दिन शुभ रहनेछ विद्यार्थीवर्गको कुरा गर्दा नौ चन्द्रमाको प्रभावले अध्ययन अध्यापन क्षेत्रमा पनि राम्रो प्रगति गर्न सकिने राम्रो प्रभाव देखाउन सकिने खालको समय रहेको छ विद्यार्थी वर्गको लागि पनि आजको दिन शुभ रहेको मान्नुपर्छ नोकरीमा लाग्ने जति पनि व्यक्ति हुन्छ तपाईँको लागि आजको दिन सुधारन्मुख रहेको छ विवादित काम कार्यहरूलाई सजिलै पुरा गर्न सकिने विवादको अन्त्य हुने आफ्नो जिम्मेवारी सजिलैसँग निभाउन सकिने तपाईँको काम कार्य गर्ने कलाले गर्दा काम कार्यको विकासले गर्दा तपाईँले आज धेरै काम कार्यहरू सफल बनाउन सक्नुहुनेछ व्यापार व्यवसाय क्षेत्रबाट पनि राम्रो लाभ लिन सकिने खालको समय नै रहेको छ भने तपाईँले आज प्रेम सम्बन्ध दाम्पत्य सम्बन्ध सुमधुर रहने हुँदा घर परिवारको साथ समर्थनमा गरेका कार्य अझ बढी सफल हुने देखिन्छ तपाईँको स्वास्थ्य क्रमिक रूपमा सुधार भएर जानेछ स्वास्थ्यमा कुनै समस्या थियो भने पनि अगाडि सुधार भएर जाने खालको सङ्केत देखिएको छ आर्थिक अवस्थामा पनि तपाईँको केही सुधार भएर जाने खालको सङ्केत देखिएको छ आर्थिक अवस्था तपाईँको लागि आज सामान्यतया मध्यमप्रत नै रहनेछ तपाईँ आजको दिनमा सामाजिक काम कार्यमा अगाडि बढ्नुभयो भने सामाजिक क्षेत्रबाट अझ बढी लाभ प्राप्त गर्न सकिने नाम कमाउन सकिने खालको समय रहेको छ कुम्भ राशि हुने तपाईँलाई सदैव राशिमी शनि शुभ रङ कालो रङ शुभ राशि मेष र धनु शुभ अङ्क एक र नौ इष्टदेव सहित श्री वेणुगोपाल मन्त्र ओम गोपाल गोविन्दायन महादैनिक बिहान सत्र पटक जप गर्नुहोस् लाभ मिल्नेछ अब लागौँ अन्तिम राशि मीन मीन मी मेन राशि नै तपाईँ जति पनि जन हुनुहुन्छ जति पनि व्यक्ति हुनुहुन्छ तपाईँको राशिबाट आज अष्टम भावमा चन्द्रमा ग्रह रहनेछ आठौँ भावमा चन्द्रमा ग्रहले भ्रमण गरिरहँदा तपाईँलाई आज केही नकारात्मक फल नकारात्मक ऊर्जा मिल्ने सङ्केत देखिएको छ अलि सजग रहेर काम कार्यमा अगाडि बढ्नुपर्नेछ तपाईँले आज समयमा निर्णय लिन नसकिने के सही के गलत भन्ने कुराहरू छुट्याउन गाह्रो हुने खालको समय भन्ने छ तपाईँ आज अन्य व्यक्तिहरूको सरसल्लाहमा हिँड्दा तपाईँ आफै अप्ठ्यारोमा पर्ने गर्नुपर्ने काम कार्यहरूबाट पछाडि परिने तपाईँको कमजोरीको फाइदा उठाउनेहरू सक्रिय रहेका छन् तपाईँको विरोधी अथवा विपक्षमा लाग्ने व्यक्तिहरू पनि तपाईँबाट फाइदा उठाउनको लागि तपाईँको पछि पर्नेछन् त्यसैले संयम रहनु पर्नेछ सोच विचार गरेर अथवा आफूभन्दा ठुला व्यक्तिहरूसँगको सरसल्लाहले मात्रै अगाडि बढ्नु उपयुक्त देखिन्छ वित्तीय कारोबारमा पनि अस्थिर पनि देखा पर्नेछ तपाईँलाई आज गलत काम कार्य गर्नको लागि उक्साउने व्यक्तिहरू सक्रिय रहने हुँदा कुनै पनि नवीन निर्णयहरू नलिनुहोला आजको दिनमा दैनिक गर्दै आएका आफ्नो काम कार्यमा दैनिकमा व्यस्त रहनु तपाईँको लागि सर्वोत्तम रहनेछ आजको दिनमा अरूको लहरै लैमा लागेर गरेको लगानीले पछिसम्म पछुताउनु पर्ने नवीन स्थानमा गरेको लगानी फस्ने डुब्ने त्यस्तो संवेदन सङ्केत देखिएको छ त्यसैले आज नवीन लगानी नगर्नु नै उपयुक्त देखिन्छ अनावश्यक स्थानमा लगानी हुनसक्छ विचार होला अनावश्यक कार्यमा व्यस्त रहँदा गर्नैपर्ने काम कार्यमा समेत ध्यान नपुग्ने हो कि भन्ने सङ्केत देखिएको छ सोच विचार गरेर आफूले गर्नै पर्ने दैनिक काममा व्यस्त रहनुहोस् नवीन काम, काम कार्यको सुरुवात नगर्नुहोस् मायामा शङ्का उपशङ्का उब्जिन्छ उप परिवारजनहरूमा केही मनमुटापको स्थिति सिर्जना हुने हो कि भन्ने सङ्केत देखिएको छ अलि सहज रहेर आफूले गर्नै पर्ने काम कार्यमा व्यस्त रहेर कुनै पनि वाद विवादमा नमुछिकन अगाडि बढ्नुपर्नेछ तपाईँ आजको दिनमा नयाँ काम कार्यको आरम्भले आंशिक लाभ देखियो भन्दैमा कुनै पनि नवीन काम कार्यहरूलाई सुरुवात नगर्नुहोला किनभने त्यसले तपाईँलाई पछिसम्म प्रतिफल राम्रो नदिने सोचेअनुरूप अगाडि नबढ्ने खालको सङ्केत देखिएको छ तपाईँ विद्यार्थीवर्ग हुनुहुन्छ भने तपाईँले आज पठन पाठन क्षेत्रमा केही कमी कमजोरीको सामना गर्नुपर्ने देखिन्छ सामान्यभन्दा पनि अलि धेरै मेहनत गरेर मात्रै सोचे अनुरूपको प्रतिफल हासिल गर्न सक्नुहुनेछ तपाईँलाई आजको दिन मध्यमप्रत रहेको छ सोचे भन्दा पनि अलिक बढी मेहनत गरेर समय अलिक बढी छुट्याएर अगाडि बढ्नुपर्ने देखिन्छ नोकरीमा लाग्ने तपाईँ जति पनि व्यक्ति हुन्छ जति पनि जन हुनुहुन्छ तपाईँलाई आजको दिनमा नोकरीकोबाट अफजसको सामना गर्नुपर्ने गरेका काम कार्यहरूबाट अफजस आइलाग्ने नगरेको कामको अफजस आइलाग्दा दुःख लाग्नेछ सोच विचार गरेर अगाडि बढ्नुहोला अरूको भनाइको पछि नलागिकन आफूले गर्नै पर्ने काम कार्यमा अगाडि बढ्नुपर्ने देखिन्छ कसैसँग वाद विवाद नगरिकन दैनिकीमा व्यस्त रहनुहोस् बुद्धिमानी हुनेछ तपाईँले आज व्यापार व्यवसाय क्षेत्रमा लाग्ने व्यक्ति हुनुहुन्छ भने व्यापार व्यवसाय क्षेत्रमा लाग्ने व्यक्तिको लागि समेत आज केही आर्थिक कमी कमजोरीको सामना गर्नुपर्नेछ तपाईँले आज आर्थिक कमजोरीको कारणले कुनै पनि ठाउँमा लगानी गर्दै हुनुहुन्छ नगर्नुहोस् किनभने आर्थिक कमजोरी छ तपाईँले आज गरेको लगानी डुब्ने हो कि फस्ने हो कि भन्ने सङ्केत देखिएको छ व्यापार व्यवसाय क्षेत्रमा समेत मन्दीको सामना गर्नुपर्ने देखिन्छ त्यसैले सोच विचार गरेर अगाडि बढ्नुपर्नेछ आजको दिनमा दैनिक कार्यमा व्यस्त रहनुहोस् तपाईँले कुनै पनि नवीन लगानी नगर्नुहोस् त्यसै गरी पारिवारिक सम्बन्ध प्रेम सम्बन्ध दाम्पत्य सम्बन्धमा केही बना देखिन सक्छ संयम भएर अगाडि बढ्नुपर्नेछ बोली चालीमा विशेष ध्यान राख्नुपर्नेछ आजको दिनमा बोलीकै कारणले गर्दा आफन्तजनहरूसँग टाढिनुपर्ने अथवा प्रियजन व्यक्तिहरूसँग मनोभावको स्थिति सिर्जना हुने सङ्केत देखिन्छ त्यसैले सोच विचार गरेर संयम भएर अगाडि बढ्नुपर्ने देखिन्छ आजको दिनमा तपाईँको स्वास्थ्य स्थितिमा पनि केही कमी कमजोरी पनि देखा पर्ने सङ्केत देखिएको छ आफ्नो स्वास्थ्यमा विशेष ख्याल राख्नुहोला खानपानमा ध्यान दिनुपर्ने देखिन्छ तपाईँको आजको दिनमा आर्थिक अवस्था कमजोर रहनेछ त्यसैले गर्दा आजको तनावदायी स्थितिको सिर्जना हुने देखिन्छ तपाईँ आज कुनै पनि नवीन काम कार्यहरूको स्थापना गर्दै हुनुहुन्छ अथवा कतैको यात्रामा जाँदै हुनुहुन्छ भने गणेश भगवान्को आराधना गर्दै ओम गम गणपताय न भन्ने मन्त्र उच्चारण गर्दै आफ्नो काम कार्यमा निस्किनुहोस् सफलता मिल्नेछ मीन राशिले तपाईँलाई सदैव राशिस्वामी बृहस्पति रंग पहेँलो शुभ राशि वृष र मकर शुभ अंक दुई र दस इष्टदेव कृष्ण मन्त्र ओम चक्राय नमह दैनिक बिहान तेह्र पटक जब गर्नुहोस् लाभ मिल्नेछ दर्शक मित्रहरू तपाईँलाई आजको राशिफल हेर्दै गर्दा हाम्रो यस राशिफलमा कुनै पनि त्रुटि भेटाउनु भयो अथवा भोलिका दिनमा कुनै पनि कुराहरूलाई सुधारेर अगाडि बढ्दा हुन्थ्यो जस्तो लाग्छ त्यसको बारेमा तल कमेन्ट बक्समा लेखिदिनु होला तपाईँ कुन ठाउँबाट हेर्दै सुनिदिनुहुन्छ त्यसको बारेमा समेत लेख्न सक्नुहुनेछ र भोलिका दिनमा आउने कार्यक्रमहरू कस्तो कस्तो खालको बने हुन्थ्यो जस्तो लाग्छ त्यसको बारेमा समेत सल्लाह सुझाव प्रतिक्रिया दिनु होला तपाईँले हाम्रो यस भिडियोलाई लाइक गर्नुभएको छैन लाइकको कमी हुन नदिनुहोस् लाइक गरिदिनुहोस् प्लिज तपाईँले सेयर गरिदिनु होला आफ्नो साथीभाइ इष्टमित्रहरू माझ र हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन कृपया सब्सक्राइब गरिदिनु होला भोलिका दिनमा अझ सुधारेर रा अझ राम्रा राम्रा भिडियोहरू अझै तपाईँलाई उपयोग हुने भिडियोहरू ल्याउने बाचा गर्दै आजको यस भिडियोबाट म प्रस्तुता गोविन्द भण्डारी तपाईँहरू सामबाट बिदा चाहन्छु स्वस्थ रहनुहोस् व्यस्त रहनुहोस् हामीलाई माया गर्दै गर्नुहोस् भोलि फेरि भेटौँला हस्त नमस्कार